अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय अभिभावकहरू र मेरा सम्पूर्ण साथी मित्रहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, आज हामीहरू चाहिँ यो 8औं पाठमा छौँ। अनि आज हामी यो बुझ्नेछौँ कि एउटा मनुष्य, एउटा मोमिन, एउटा मुस्लिम व्यक्तिले आफ्नो इन्द्रियको, आफ्नो हृदयको, स्वयं आफ्नो पनि आदर र सम्मान गर्नुपर्छ। खास गरी आफ्नो हृदय, आफ्नो इन्द्रिय, जुन त्यसको चाहनाहरू, जुन त्यसको ख्वाहिसहरू छन्, त्यसको बारेमा पनि हेरविचार गर्नुपर्छ, ध्यान दिनुपर्छ। एउटा मुस्लिमको संसारिक जीवन पनि सफलता र परलोकको जीवन पनि सफलता तब नै सम्भव हुन्छ जब त्यो आफ्नो हृदयलाई, आफ्नो इन्द्रियलाई कन्ट्रोलमा राख्दछ, त्यसलाई सही मार्गमा, सही क्षेत्रमा, सही बाटोमा लगाउँछ। यदि त्यसले गलत बाटोमा लगायो, गलत मार्गमा आफ्नो चाहनालाई मिश्रित गरिदियो, त्यसैतर्फ लगाइदियो भने त्यो बर्बाद हुन्छ, त्यो क्षतिग्रस्त हुन्छ, त्यो पथभ्रष्ट हुन्छ। त्यसैले अल्लाह तालाले यो आदेश दिनुभएको छ कि तपाईँ आफ्नो हृदयलाई पवित्र पार्ने प्रयास गर्नुहोस्, आफ्नो हृदयको सफाई गर्नुहोस्, आफ्नो इन्द्रियलाई आफ्नो वशमा राख्नुहोस् र त्यसलाई सत्य मार्गको दिशा दिनुहोस्, त्यसलाई सत्य मार्गको चाहिँ दिशा दिनुहोस्। अल्लाह तालाले भन्नुभएको छ, कद अफ्लह मन ज़क्काहा व कद खाब मन दस्साहा। नि अल्लाह तालाले हृदयको पनि कसम खानु भएको छ, वनफ्सिन वमा सव्वाहा फअल्हमहा फुजुरहा व तक़वाहा। हैन कि यो इन्द्रिय, जुन मनुष्यको हृदय छ, जुन व्यक्तिले यदि यसलाई सही मार्गमा लगायो, यसलाई पवित्र पार्यो, यसलाई शुद्ध पार्यो, यसलाई चोखो पार्यो भने त्यो सफल भयो। अफ्लाह, सफल भयो, त्यो सफलता प्राप्त गर्यो, त्यसलाई मुक्ति प्राप्त भयो। वक़द खाबा मन दस्साहा, अनि त्यो बर्बाद भयो, त्यो पथभ्रष्ट भयो जसले आफ्नो इन्द्रियलाई माटोमा मिश्रित गरिदियो, यसलाई कुल्चिदियो, अर्थात् यसलाई गलत मार्गमा लगाएर यसलाई चिप्लेर चाहिँ यसलाई बर्बाद गरिदियो। त्यसैले हामीले आफ्नो इन्द्रियलाई आफ्नो कन्ट्रोलमा गर्ने प्रयास गर्नुपर्छ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, वल असर, समयको शपथ छ। अल्लाह तालाले समयको कसम खानु भएको छ, समयको, युगको कसम खानु भएको छ। अनि भन्नुभएको छ, इन्नल इन्सान लफी खुस्र, वास्तवमा निसन्देह मनुष्य चाहिँ घाटामा छन्, घाटा उठाउनेवाला छन्। तर मात्र कुन व्यक्तिहरू, तिनीहरूको 4 निशानी बताइएको छ, 4 चिन्ह बताइएको छ तिनीहरूको। के इल्लल्लदीन आमनु, तर ती व्यक्तिहरू, जुन व्यक्तिहरू ईमान ल्याए, मुस्लिम भए, सदाचारी भए, ईमानवाला भए, व आमिलुस सालिहात, र त्यसै गरी तिनीहरू सत्कर्म गरे, राम्रो कर्म गरे, उत्तम कर्म गरे, सही कर्म गरे, असल कर्म गरे। व तवासौ बिल हक, अनि एक अर्कालाई हकको, सत्यताको वसियत गरे, आदेश गरे। व तवासौ बिस सब्र, त्यसै गरी सब्र अर्थात् धैर्यको पनि तिनीहरू आदेश गरे, धैर्यको पनि वसियत गरे, धैर्यको पनि उपदेश र सन्देश दिए भने ईमानवाला व्यक्ति, सत्कर्म गर्नेवाला व्यक्ति, र त्यसै गरी हकको चाहिँ प्रचार प्रसार गर्नेवाला व्यक्ति, वसियत गर्नेवाला व्यक्ति, र धैर्य धारण गर्नेवाला, धैर्य धारण गर्नुको लागि स्वयं आफू पनि धैर्य धारण गर्छ अनि अरूले पनि धैर्य र सब्र गर्ने तलकिन गर्छ, तिनीहरूलाई पनि यसको वसियत गर्छ, नसिहत गर्छ, उपदेश र सन्देश दिन्छ, त्यो सफल हुन्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि कुल्लु उम्मती यदखुलुल जन्नत इल्ला मन अबा, कि मेरो सम्पूर्ण उम्मतहरू, मेरो समुदायका सम्पूर्ण व्यक्तिहरू, मेरो सम्पूर्ण अनुसरणकर्ताहरू स्वर्गमा प्रवेश पाउनेछन्, तिनीहरू स्वर्गमा अवश्य जान्छन्। तर त्यो व्यक्ति, जुन व्यक्ति स्वर्गमा जानुको लागि इन्कार गर्दछ, स्वर्गमा जानुबाट त्यसले इन्कार गरिदिन्छ। सहाबाहरूले सोध्नुभयो, हे अल्लाहको रसुल, कुन व्यक्ति चाहिँ स्वर्गमा जानुबाट इन्कार गर्छ र? कोही यो भन्छ कि म स्वर्गमा जाँदैन, हरेक व्यक्तिको चाहना हुन्छ त्यो स्वर्गमा जान्छ। कुन व्यक्ति यस्तो छ र जुन स्वर्गमा जानुबाट इन्कार गर्दछ? रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हो, छ यस्तो, जुन व्यक्ति मेरो अनुसरण गर्दछ, मेरो आज्ञा पालन गर्दछ,
त्यो स्वर्गमा जान्छ। मन अताअनी दखलल जन्ना वमन आसानी, अनि जुन व्यक्तिले मेरो अवज्ञा गर्दछ, मेरो आज्ञाको उल्लङ्घन गर्दछ, मेरो आज्ञा पालन गर्दैन, वास्तवमा त्यो स्वर्गमा जानुबाट इन्कार गरिरहेको छ। वास्तवमा त्यसको स्वर्गमा जानुको चाहना छैन। यदि हुन्थ्यो भने त्यो रसुल सल्लल्लाहु को कुरा मान्थ्यो, तर त्यो इन्कार गर्नेवाला व्यक्ति हो। त्यसैले हामीले आफ्नो हृदयको सफाइ गर्नुपर्छ। हृदयलाई कन्ट्रोलमा, आफ्नो बसमा राख्ने हामीले प्रयास गर्नुपर्छ। आफ्नो हृदयको सफाइ गर्नु, आफ्नो हृदयको चाहिँ वास धुलाइ गर्नु, यसलाई पवित्र पार्ने प्रयास गर्नु, यो एउटा मुमिनको पहिचान। मैले बताइदिएँ जस्तो चाहिँ फ्लाममा खिया लाग्छ, हृदय पनि खिया लाग्छ, त्यसले शुद्ध पार्ने सफल प्रयास गर्नुपर्छ। कसरी? सत्य काम गरेर, सही काम गरेर, असल काम गरेर, नेकी र भलाइको काम गरेर, चाहिँ सत्कर्म गरेर। र हाम्रो हृदय अपवित्र कसरी हुन्छ? जब हामी नराम्रो कार्य गर्छौँ, जब हामीहरू दुष्कर्म गर्छौँ, पापको कुराहरू गर्छौँ, हाम्रो हृदय अपवित्र भइहाल्छ, हाम्रो हृदय चाहिँ अपवित्र भइहाल्छ। त्यसैले यसलाई हामी सधैँ राम्रो कार्य गर्ने प्रयास गरौँ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, अकिमिस सलात तरफै नहारी व जुलुफम मिनल लैल, कि चाहिँ दिनको दुवै समयमा, बिहान र साँझको बेलामा र रात्रिको बेलामा पनि नमाज पढ्ने गर। किन? यदि हामी नमाज पढ्छौँ भने इन्नल हसनाती युजहिबन सय्यियात, अनि नेकीले, सत्कर्मले दुष्कर्मलाई मेटाइदिन्छ, समाप्त गरिदिन्छ। भने हामी यदि सत्कर्म गर्छौँ, ससाना जुन पापहरू छन्, हाम्रो सत्कर्म गर्नाले त्यो पापहरू क्षमा आफै भइहाल्छन्। तर यदि ठुल्ठुला पापहरू जस्तो कि झुट बोल्नु, चोरी गर्नु, व्यभिचार गर्नु, यो ठुलो पाप भयो। नमाजलाई जानी छाड्नु भने यसको लागि हामीले अल्लाहसित क्षमा याचना गर्नुपर्छ, अल्लाहसित तौबा र इस्तिगफार गर्नुपर्छ। यदि हामी यस्तो गर्दैनौँ भने हाम्रो हृदयमा के हुन्छ? एउटा चिन्ह लागिहाल्छ, छाप लागिहाल्छ, हाम्रो हृदय अपवित्र भइहाल्छ। कल्ला बल राना अला कुलुबिहिम मा कानु यक्सिबुन, तिनीहरूको कर्मले गर्नाले तिनीहरूको हृदयमा के भयो? चिन्ह लाग्यो, तिनीहरूको हृदयमा छाप लाग्यो, निशान भयो एउटा। अनि त्यो चाहिँ गुनाहको, पापको चाहिँ त्यो चिन्ह हुन्छ। त्यसलाई सफा गर्ने, त्यसलाई शुद्ध पार्ने, यसलाई चोखो पार्ने, सधैँ सफा राख्न हामीले प्रयास गर्नुपर्छ। त्यसैले एउटा मुस्लिम व्यक्तिले सधैँ यो कर्म गर्छ, सधैँ आफ्नो हृदयलाई पवित्र राख्ने प्रयास गर्छ। यदि त्यससित कोही नराम्रो कार्य भयो भने त्यो तुरन्तै राम्रो कार्यमा लाग्छ। यदि त्यसलाई शैतानले विचलित पारिरहेको छ भने त्यो 81 सही मार्गमा आउँछ, अल्लाहलाई याद गर्छ, अनि त्यो सत्य मार्गमा लाग्छ, ताकि त्यो चाहिँ सफल भइहाल्छ, संसारिक जीवन पनि अनि परलोकको जीवन पनि। यसको लागि चाहिँ केही म 2-4 टिप्सहरू हजुरहरूलाई दिन चाहन्छु, जस कारण हामी आफ्नो हृदयलाई चाहिँ पवित्र पार्न सक्छौँ, आफ्नो हृदयलाई चाहिँ हामी सफा पार्न सक्छौँ। यसमा सर्वप्रथम तौबा। प्रत्येक व्यक्तिसित गुनाह हुन सक्छ, किनभने एउटा मुस्लिम हो, एउटा मनुष्य हो। मनुष्यको अर्थ नै यो हुन्छ कि त्यो गुनाह गर्नेवाला, पाप गर्नेवाला व्यक्ति। इंसान, एउटा मनुष्यले चाहिँ गल्ती गर्छ, सम्भव छ, किनभने मनुष्यसित नै गल्ती हुन्छ। अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि बनी आदम अर्थात् आदमका सम्पूर्ण सन्तानहरू के छन्? गल्ती गर्नेवाला हुन्। गल्ती हुन्छ, तर सबैभन्दा राम्रो गल्ती गर्नेवाला व्यक्ति त्यो हुन्छ जसले अल्लाहसित पश्चाताप गर्छ, अल्लाहसित क्षमा याचना गर्छ, अल्लाहसित तौबा र इस्तिगफार गर्छ, भने त्यो राम्रो व्यक्ति भयो। भने यदि हामीसित गुनाह भयो भने हामी त्यो आफ्नो गुनाहमाथि हामी अलि लज्जित भएर अल्लाहको दरबारमा जाउँ, रोएर अल्लाहसित क्षमा मागौँ, प्रार्थना गरौँ, पश्चाताप गरौँ। इन्शाअल्लाह अल्लाह ताला हामीलाई क्षमा प्रदान गर्नुहुन्छ। तौबाको लागि, क्षमा याचनाको लागि 3 कुरा हामीले ध्यान दिनुपर्छ। पहिलो, जुन गल्ती हामीसित भएको छ भने त्यसमाथि हामीले लज्जित हुनुपर्छ। दोस्रो, त्यस गल्तीलाई छाड्नुपर्छ तुरन्तै। अनि तेस्रो, यो दृढ निश्चय गर्नुपर्छ कि म चाहिँ अब यो गल्ती कहिले पनि गर्दैन। यदि यो 3 कुरा आफ्नो मनमा लिएर कुनै व्यक्तिले अल्लाहसित तौबा गरिरहेको छ भने त्यसको त्यो पाप कति पनि ठुलो किन नहोस्, अल्लाह तालाले त्यसलाई क्षमा गरिदिनुहुन्छ। तर यदि कुनै मनुष्यको हक त्यसले खाएको छ,
कुनै मनुष्यको अधिकार छ भने त्यो अल्लाहले माफ गर्नुहुन्न, किनभने हुकुकुल इबाद अर्थात् मनुष्यको अधिकार जब मनुष्यले माफ गर्दैन अल्लाहले माफ गर्दैन, त्यसको हक त्यसले हामीले दिनुपर्छ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु तुबु इलल्लाहि तौबतन नसुहा, हे इमानवालाहरू हो अल्लाहसित तौबा गर, राम्रो तौबा, सत्य मनले शुद्ध मनले तौबा गर, किनभने जब तिमी यस्तो गर्छौ आसा रब्बुकुम अन युकफ्फिर अन्कुम सय्यिआतिकुम, अल्लाह तालाले तिमीहरूको पापहरूलाई क्षमा गरिदिनुहुन्छ, वयुदखिलकुम जन्नातिन तजरी मिन तहतिहा अनहार, अनि तिमीहरूलाई यस्तो स्वर्गमा चाहिँ प्रवेश गराउँछ जसको मुनि चाहिँ नहरहरू बगिरहेका हुन्छन्, शुद्ध र सफा पानीको खोलाहरू नदीहरू चाहिँ बगिरहेका हुन्छन्। त्यसै गरी रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अल्लाह तालाले आफ्नो हातलाई फैलाउनुहुन्छ, इन्नल्लाह युबसितु यदहु बिल्लैलि लियतुब मुसिउन नहार व यबसुतु बिन्नहारि लियतुब मुसिउल लैल हत्ता यत्लुअ अश-शम्सु मिन मगरिबिहा। यो सही मुस्लिमको हदीस हो कि अल्लाह तालाले आफ्नो हात फैलाउनुहुन्छ, अर्थात् आफ्नो दयाको हात, आफ्नो कृपाको हात रात्रिमा फैलाउनुहुन्छ ताकि दिनमा पाप गरेको व्यक्ति तौबा गरिलियोस्, र दिनमा फैलाउनुहुन्छ ताकि रात्रिमा पाप गरेको, दुष्कर्म गरेको, नराम्रो कर्म गरेको व्यक्तिले चाहिँ यसलाई तौबा गरिलियोस्। प्रत्येक दिन अल्लाह तालाले तौबाको द्वार खोल्नु भएको छ, तौबाको द्वार खोलिएको छ, अनि हामी तौबा गर्छौँ अल्लाह तालाले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ, हामी पश्चाताप गर्छौँ, क्षमा याचना गर्छौँ, अल्लाह तालाले माफ गर्नुहुन्छ। तर जब सूर्य पश्चिमतर्फबाट उग्न थाल्छ, सूर्य उदय हुन थाल्छ, तौबाको ढोका बन्द हुन्छ। अब कोही व्यक्ति तौबा गर्छ त्यसको तौबा स्वीकार हुँदैन, र कोही व्यक्ति यदि आफ्नो मृत अवस्थामा छ, एकदमै मर्ने अवस्थामा छ, मृत्युका फरिस्ताहरूले त्यसले हेरिरहेको छ, गरगरा भइरहेको छ भने त्यस बेलामा त्यसको तौबा स्वीकार हुँदैन। यसभन्दा पहिले अल्लाहसित तौबा गर्ने प्रयास गर्नु, इन्शाअल्लाह ताला तपाईँको तौबालाई स्वीकार गर्नुहुन्छ। अनि तौबा हामी गर्छौँ, हाम्रो पापहरू क्षमा हुन्छन्, हाम्रो हृदय हल्को हुन्छ, हाम्रो शरीर पनि हल्को हुन्छ, हामी चोखो भएर शुद्ध भएर बस्छौँ, अनि हाम्रो हृदय सफा हुन्छ, हामी सफलता पाउन सक्छौँ। र दोस्रो कुरा के गरौँ, हामी अल्लाहलाई सधैँ आफ्नो अगाडि मान्ने प्रयास गरौँ। अल्लाह तालाले हाम्रो निगरानी गर्दै हुनुहुन्छ, हाम्रो गाड्दै, अल्लाहको नजरभन्दा कोही पनि कुरा केही पनि छोपिएको छैन, लुकिएको छैन, हामीले त्यसमा पनि ध्यान दिनुपर्छ। अल्लाह तालाले हरेक कुरा, अँध्यारोमा पनि उज्यालोमा पनि, मनुष्यहरूको साथमा पनि हामी छौँ वा एकान्तमा छौँ, हरेक ठाउँमा हरेक समयमा जे पनि हामी हाम्रो हरेक गतिविधिलाई अल्लाह तालाले हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ भने हामीले यसको ध्यान दिन्छौँ भने इन्शाअल्लाह हामी सधैँ राम्रो कर्म गर्छौँ, हामी नराम्रो कार्यमा चाहिँ लाग्दैनौँ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, वमा तकुनु फी शानी वमा ततलु मिनहु मिन कुरान, तिमीहरू जुन पनि अवस्थामा हुन्छौ, कुरानको तिलावत गर्छौ, वला ता'मलून मिन अमलिन इल्ला कुन्ना अलैकुम शुहुदन इज तुफिदून फीह, जुन पनि कुरामा तिमीहरू संलग्न हुन्छौ, व्यस्त हुन्छौ, गरिरहेका जुन पनि गतिविधिहरू हुन्छ, अल्लाह तालाले हरेक कुरालाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ, अल्लाहको जानकारीमा त्यो हुन्छ, अल्लाहको ज्ञानमा त्यो कुरा हुन्छ, अल्लाह तालाले त्यसलाई हेर्दै हुनुहुन्छ भने हामीले अल्लाहलाई सधैँ आफ्नो अगाडि मानौँ। कहिले पनि एकान्तमा कुनै पनि अवस्थामा अल्लाहको डर, अल्लाहको भय आफ्नो हृदयमा बसाउँ, इन्शाअल्लाह हामी नराम्रो कार्य गर्दैनौँ। र त्यसै गरी रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अन तअबुदल्लाह कअन्नका तराहु फइन लम तकुन तराहु फइन्नहु यराक, कि तिमी अल्लाहको इबादत यस्तो गर कि मानौ तिमी साक्षात अल्लाहलाई हेरिरहेका छौ, अल्लाहलाई देखिरहेका छौ। यदि यस्तो भइरहेको छैन भने आफ्नो हृदयमा यो कुरा बसाएर राख कि अल्लाह तालाले तपाईँलाई हेर्दै हुनुहुन्छ, अल्लाह ताला तपाईँले देख्दै हुनुहुन्छ, हरेक गतिविधि तपाईँको अल्लाह तालालाई थाहा छ, हरेक क्रियाकलाप अल्लाहलाई थाहा छ, अल्लाहले हेर्दै हुनुहुन्छ भने इन्शाअल्लाह हामी यो आफ्नो हृदयमा हामीले राम्रोसित बसाइ लिन्छौँ भने इन्शाअल्लाह हामी एकान्तमा पनि नराम्रो कार्य गर्दैनौँ, एकान्तमा पनि हामीले नराम्रो कार्य चाहिँ गर्दैनौँ। यो कुरा तपाईँ ध्यान दिनुहोस्। तेस्रो कुरा कि हामी आफ्नो कर्महरूको मुहासबा गरौँ, अर्थात् त्यसको लेखाजोखा पनि गरौँ, यसको हिसाब किताब पनि गरौँ, जुन हामीलाई संसारिक जीवन पनि सफलता दिलाउँछ अनि परलोकको जीवन पनि सफलता दिलाउँछ। जस्तो कि एउटा व्यापारी व्यक्ति छ, व्यापारी व्यक्ति व्यापार कसरी गर्छ र पहिला त्यसले केही पुँजी, केही माल, केही सम्पत्ति, केही रुपैयाँ पैसा जम्मा गर्छ, हो कि होइन? त्यसले व्यापारमा लगाउँछ, फेरि व्यापारबाट फाइदा कति भयो
त्यसलाई छुट्टै राख्छ। जुन त्यसको माल थियो, मूल त्यसको पुँजी लगाइएको थियो त्यसलाई छुट्टै राख्छ अनि हेर्छ कि कति फाइदा भयो कति हो भयो भने। एउटा मनुष्यले पनि यो गर्नुपर्छ कि यो जुन फरजहरू छन् यो रमजान महिनाको व्रत अनिवार्य हो। त्यसै गरी 5 समयको नमाज अनिवार्य हो, पढ्नुपर्छ त्यसले। यो त मेरो मूल पुँजी भयो। हामीले यसको यदि कुनै व्यक्तिले यसैमा कमी गरिदियो भने त्यसको जुन मूल धन छ त्यही नै बर्बाद भयो, त्यही नै समाप्त भयो। यसलाई राख्नुहोस्। यसभन्दा अगाडि तपाईँ सुन्नत पढ्नुहोस्, नफिल पढ्नुहोस्, दान पुण्य गर्नुहोस्, अरू राम्रो राम्रो कर्तव्य गर्नुहोस्। यो तपाईँको फाइदा हो, यो तपाईँको लाभ हो। जस्तो कि एउटा व्यापारीको तिजारतमा त्यसको व्यापारमा लाभ हुन्छ, यस्तै हो। यदि कोही व्यक्ति यसको हेर विचार गरेन, यसको निगरानी गरेन भने त्यसले आफ्नो लाभान्वित भएको कुराहरूलाई समाप्त गरिदियो, जुन लाभ भएको कुराहरू त्यसले पनि समाप्त गरिदियो र त्यसै गरी जुन त्यसको मूल धन र मूल पुँजी थियो त्यसले बर्बाद गरिदियो। त्यसैले हामीले जुन हामीमाथि अनिवार्य गरिएको छ त्यसको सधैँ पालना गरौँ, त्यसमा कमी कहिले पनि नगरौँ, त्यसमा अल्छीपना कहिले पनि नगरौँ र साथसाथै अरू अगाडि बढेर जुन नफिलहरू छन् त्यो पनि गर्ने गरौँ ताकि हाम्रो फाइदा होस् अनि हामी हरेक ठाउँमा चाहिँ सफलता प्राप्त गरौँ। त्यसैले चाहिँ हामी चाहिँ अल्लाहको लागि हरेक कार्य चाहिँ हामीले गर्नुपर्छ अनि आफ्नो हिसाब किताब पनि गर्नुपर्छ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु तकुल्लाह वल तन्जुर नफ्सुम मा कद्दमत लिगद। हे इमानवालाहरू हो, तपाईहरू अल्लाहसित भयभीत हुनुहोस्, अल्लाहसित डर मान्नुहोस्, भय मान्नुहोस् अनि यो हेर्नुहोस्, हरेक नफ्सले, हरेक जानले, हरेक प्राणीले यो हेर्नुपर्छ कि त्यो आफ्नो आउनेवाला चाहिँ समयको लागि त्यसले के पठाएको छ, जुन भोलि आउनेवाला त्यसको समय छ त्यसको लागि त्यसले के गरेको छ, त्यसको मनुष्यले हेर्नुपर्छ। आफ्नो हेर विचार, आफ्नो हिसाब किताब, आफ्नो लेखाजोखा त्यसले गर्नुपर्छ। त्यो उमर रज़ियल्लाहु ताला अन्हुले भन्नुभएको छ, हासिबु अनफुसकुम क़ब्ल अन तुहासबु, कि तिमीहरू आफ्नो हृदयको चाहिँ हिसाब किताब गर यसभन्दा पहिले कि तिम्रो हिसाब किताब होस्। हाम्रो हिसाब किताब जब सुरु हुन्छ अल्लाह कहाँ, त्यसभन्दा पहिले हामी त्यसको कर्म पत्र जुन छ त्यसलाई तयार राखौँ ताकि हामीलाई चाहिँ कुनै प्रकारको क्षति नहोस्, कुनै प्रकारको हानि नहोस्। इन्शाअल्लाह यदि हामी आफ्नो हिसाब किताब राम्रो राख्छौँ, चोखो राख्छौँ, इन्शाअल्लाह हाम्रो कर्म पत्रमा वा हाम्रो हिसाब किताबमा इन्शाअल्लाह केही पनि फरक पर्दैन अनि हामी हानि नोक्सानीबाट पनि इन्शाअल्लाह बाँच्न सक्छौँ। यसमा अन्तिम कुरोको छ मेरा भाइहरू, यसको लागि हामीले के गर्नुपर्छ? प्रयास गर्नुपर्छ। आफ्नो हृदयलाई, आफ्नो इन्द्रियलाई आफ्नो कन्ट्रोलमा, आफ्नो बसमा गर्नुको लागि हामीले प्रयास गर्नुपर्छ। बिना प्रयास, बिना मेहनत हामी कहिले पनि सफलता प्राप्त गर्न सक्दैनौँ। एउटा असल मनुष्य हुनुको लागि हामीले परिश्रम, लगन र कर्तव्यलाई महत्त्व दिनुपर्छ, तब चाहिँ हामी सफल हुन सक्छौँ। अल्लाह तालाले भन्नुभएको छ, वल्लज़ीना जाहादू फीना लनहदियन्नहुम सुबुलना। जुनसुकै व्यक्तिहरू हाम्रो लागि प्रयास गर्दछन्, कोसिस गर्छन्, हामी उनीहरूको लागि चाहिँ रास्ता बनाइदिन्छौँ, उनीहरूको लागि चाहिँ हिदायत दिन्छौँ, उनीहरूको लागि पथ खोलिदिन्छौँ, मार्गदर्शन गरिदिन्छौँ। अनि वास्तवमा अल्लाह ताला नै जुन सत्कर्म गर्नेवाला, राम्रो कर्म गर्नेवाला व्यक्तिहरू छन् उनीहरूसित माया गर्नुहुन्छ, उनीहरूको साथमा हुन्छ। त्यसै गरी मेरो भाइहरू, सत्कर्म गर्नु र यसको लागि प्रयास गर्नु, यो सत्कर्मीहरू, जुन इस्लामी व्यक्तिहरू, जुन धर्मविद्हरू, त्यसै गरी जुन सही व्यक्तिहरू थिए उनीहरूको यो कर्तव्य हो, यो मुस्लिमहरूको मार्ग हो, यो मुस्लिमहरूको पथ र बाटो हो। हामीले यसलाई गर्नुपर्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमको पापहरू सबै क्षमा थिए। उहाँ एकदमै पाप र त्रुटिबाट एकदमै पवित्र थिए, मुक्त थिए, तापनि उहाँ यस्तो अल्लाहको उपासना गर्नुहुन्थ्यो, रात्रि उभेर, यहाँसम्म कि उहाँको खुट्टा चाहिँ एकदमै चाहिँ त्यसमा चाहिँ दुख आइहाल्थ्यो, दुख्न थाल्थ्यो, त्यसमा जुर्जुरी हुन थाल्थ्यो। जब साहबाहरूले सोधे, हे अल्लाहको रसुल, तपाईँ यति लामो, यति ठुलो, यति
समयसम्म तपाईँ किन अल्लाहको उपासना गर्नुहुन्छ भने उहाँले भन्नुभयो अफला उहिब्बु अन अकुना अब्दन शकुरा, के म यो मन पराउँदैन कि म अल्लाहको पनि एउटा कृतज्ञ भक्त भएर बसौँ भने अल्लाहको रसुल पनि यदि अल्लाहको उपासना गर्नुहुन्थ्यो भने हामीले पनि अल्लाहको उपासना गर्नुपर्छ, प्रयास गर्नुपर्छ, आफ्नो हृदयले सत्य मार्गमा लगाउने हामीले प्रयास गर्नुपर्छ। अल्लाह ताला हामीहरूलाई राम्रो कर्म गर्ने तौफिक प्रदान गरून्। आफ्नो हृदय, आफ्नो इन्द्रियलाई आफ्नो कन्ट्रोलमा, आफ्नो वशमा राख्ने अल्लाह हामीलाई शक्ति क्षमता र तौफिक प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।